यसको प्रक्रिया पुर्याउनु पर्छ। मैले अघि नै यहाँहरूलाई रुलिङ गरिसकेको छु, यहाँहरूका कुराहरू सबै रेकर्ड भएका छन्, कुराहरू आएका छन्। यसको प्रक्रियाबाट अन्त्य हुन्छ र मान्यजीहरू बसौँ। मान्य सदस्य ल रवि लामिछानेले के राख्नुहुन्छ, छोटो समयमा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, यो विषय मेरा लागि अत्यन्त पेचिलो विषय हो, किनकि यसै विषयलाई लिएर अत्यन्त धेरै आलोचना खेपेको छु। म सम्मानित सदन समक्ष यो जानकारी दिन चाहन्छु कि म गृहमन्त्री भएका बेला उहाँ बिरामी परेको होइन, उहाँ फरार अभियुक्तका रूपमा हामीले खोजी गरेका थियौँ। उहाँ फरार अभियुक्त हो, उहाँ भाग्नुभएको अभियुक्त हो, र उहाँको खोजी गरिरहँदा उहाँको सालोले भारतमा रहेको उहाँको नातादा नातेदार सहितले मलाई तस्विर, त्यतिखेरको मैले सूचनाको गोपनीयतालाई मध्यनजर राख्दै मैले नाम लिन मिल्दैन, तर मसँग उहाँ भागेर जानुभएको ठाउँ, त्यहाँको प्रहरीले लिएको नियन्त्रणमा लिएको तस्विर सहित छ। सम्बन्धित निकायलाई म यो उपलब्ध गराउन सक्छु, मैले यसलाई सार्वजनिक गर्न मिल्दैन। त्यसकारणले यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई, भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। एउटा कुरा सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु कि अब नयाँ पुस्ताका राजनीतिज्ञहरू पनि राजनीतिमा आएका छन्। अब राजनीतिको नाममा राजनीति चाहिँ कमसेकम यो सदनमा नचलोस्, यसलाई म सचेत गराउन चाहन्छु। र अन्य बिरामी साथीहरू जो हुनुहुन्छ उहाँहरूप्रति हाम्रो सद्भाव छ, उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको हामीले कामना गरिरहँदा, हाम्रो भित्र हृदयबाट हाम्रा साथीहरूलाई हामीले स्वास्थ्य लाभको कामना गरिरहँदा, हाम्रो कामना फरार अभियुक्तमाथि नजाओस्, म गम्भीर रूपमा यसको ध्यान आकर्षण गराउन चाहन्छु। र यसमाथि सभामुख छानबिन समिति गठन हुने अथवा केही विशेष रुलिङ सम्मान्य सभामुखबाट हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। यो गम्भीर विषय हो र सदनले यस्ता फरार अभियुक्तहरूलाई बिरामीको संज्ञा दिएर, बिरामी करार दिएर यो भद्दा मजाक आगामी दिनमा पनि कहिल्यै नगरोस् र यसलाई अत्यन्त गम्भीरतापूर्वक रेकर्डमा संसदले राखोस्, यही निवेदन गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री रघुजी पन्त, एक मिनटमा आफ्नो कुरा राख्नुहोस्। सभामुख महोदय, अलिकति समय लाग्छ। यो कुनै फरार अभियुक्तलाई अभियुक्त हुन् भने बिरामी भनिराख्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छैन, तर गृहमन्त्रीको कुर्सीमा बस्ने सिमाना पारी छ। सिमाना पारीका धेरै अपराधीहरूलाई नेपाल प्रहरीले गोप्य रूपमा पक्रेर अन्डरस्ट्यान्डिङ गरेर देशभित्र लगाएको छ र यहाँ आएका त्यस्ता अपराधीहरूलाई पनि पक्रेर भारततिर लगेको छ। गृह मन्त्रालयको कुर्सीमा बस्ने, प्रधानमन्त्रीको कुर्सीमा बस्ने, प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, समातेर ल्याएर थुन्न नसक्ने अनि यो समस्या संसदमा ल्याउने, यो गाइजात्रा हो। संसद नियमावलीभन्दा विरुद्ध, संसद अवरुद्ध सत्तापक्षले गरेको मैले देखाएको छैन। पक्रोस्, सरकारले पक्रोस्, कुनै पनि अपराधीलाई ल्याएर पक्रोस्। प्रतिपक्ष त्यसलाई चाहिँ जोगाउने पक्षमा छैन, बिरामी भनेर लुकाउनुपर्छ भन्ने मान्यता हाम्रो होइन, तर पक्रन नसक्ने, गिरफ्तार गर्न नसक्ने अनि त्यो समस्या चाहिँ संसदभित्र ल्याएर यो सत्तापक्षले आफैले संसद अवरोध गर्ने तमासा चाहिँ गर्नु हुँदैन। ल मान्य सदस्य, समय सकियो, बसौँ बसौँ। मान्य सदस्य बसौँ। ल मान्य सदस्य चित्रबार केसी, एक मिनटमा आफ्नो कुरा के हो राख्नुहोस्। महोदय, फौजदारी मुद्दा लागेकालाई बिरामी भनेर बचाउने यो जस्तो लज्जापस कुरा केही पनि होइन। त्यस कारणले दुधको दुध, पानीको पानी तपाईँ चाहिँ फौजदारी मुद्दा लागेको ध्यान मारेला तपाईँ चाहिँ नि चोख्याउन मिल्दै मिल्दैन, ऊ माथि कारवाही हुनुपर्छ। यति हो मेरो कुरा। ल मान्य सदस्य श्री हितराज पाण्डे के हो भन्नुहोस्। समयको लागि म हार्दिक आभार व्यक्त गर्दछु। मैले विषयवस्तु उठाइरहेकै छु, म कुरा भनिरहेकै छु, फेरि पनि यो बिरामीको चाहिँ बहानामाको कुरा के भयो, त्यसको रुलिङ के भयो, रुलिङ भएको भन्ने छ स्पष्ट म चाहन्छु। र त्यो कुनै पनि हालतमा फरार अभियुक्त हाम्रो नियमावलीको व्यवस्था,
हामीले नियमावली बनाउँदादेखिको यो बारेमा लामो छलफल विषयवस्तु आएको छ. कार्यव्यवस्था समितिको पनि कुरा आयो. कार्यव्यवस्था समितिको बैठक बसेर हामीले कहिले पनि फरार अभियुक्तलाई बिरामी भनेर भनेका छैनौँ. यस्ता कुराहरू आउन सक्दैन. त्यसकारण यो बारेमा कुरा के हो स्पष्ट भनाइयोस्. म सभामुखबाट के रुलिङ भएको हो रुलिङ भएको भन्ने छ यो फिर्ता हुनुपर्छ. हामी अरू बिरामीहरूको विधा स्वीकृत गर्ने विषयवस्तु भनेका छौँ. मैले उठेर कुरा गरेको छु फरार अभियुक्तको कुनै पनि हालतमा बिरामीको रूपमा हामी स्वीकार गर्न सक्दैन. ल बसौँ माननीय सदस्य. माननीय सदस्यहरू यहाँहरूले उठाएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएकै छ. यसबारेमा नेपालको संविधान प्रचलित कानुनहरू प्रतिनिधि सभाको नियमावली 2079 बमोजिम कारबाही हुनुपर्ने नपर्ने के कारबाही हुनुपर्ने यो सबै भएर जाने कुराहरू म तपाईँहरूलाई राख्न चाहन्छु. यो सदस्यहरू मैले यसभन्दा अगाडि नै उहाँको स्थितिको बारेमा अघि उठेको प्रश्नमै मैले जवाफ दिन भनिसकेको छु र अहिले पनि मैले प्रश्न यहाँहरूलाई भने उठाइएको विषयमा ध्यान आकर्षण भएको छ. यहाँहरूले जे भन्नुभएका सबै कुरामा यसको बारेमा हाम्रो संविधानले अनि त्यो रेकर्डबाट हटाउने भन्यो या छलफलको रेकर्डै हटाउने कुरा भयो भने त अनि ध्यान कसरी गयो. ध्यान आकर्षण भएपछि त्यस अनुसार गर्ने कुराहरू समेत मैले राखेको छु. माननीय सदस्यहरू यी सबै कुराहरूलाई ध्यान आकर्षण गयो भन्नुको मतलब छलफल हुने तिनीहरूका आधार प्रमाणहरू खोज्ने यहाँहरूले भनेको निर्णय हुनुपर्ने होइन. यसका आधारहरू होला नि त मान्यज्यूहरू. होइन मान्यज्यूहरू त्यसरी आइसकेको भए त्यो ढङ्गबाटै जाइन्थ्यो. यो नियमावली लागू भएपछि विधिवत रूपमा आएपछि यसमा चाहिँ विद्या संस्थाले त दिनु पऱ्यो नि यो बिचमा. माननीय सदस्यहरू बसौँ बसौँ माननीय सदस्यहरू बसौँ म अलिकति कुराहरू राख्छु. माननीय सदस्यहरू बसौँ. जति बेला हाम्रो फरार सूचीमा रहेकाहरूलाई
हटाउनु पर्ने नियमावलीहरुमा प्रष्ट व्यवस्था भयो त्यसपछि उहाँ फरार हो होइन भन्ने कुराहरुको कुनै आधारहरु आएको छैन उहाँको त्यो आउनु पर्छ र उहाँको चिठी आएको कुराको रूपबाट यहाँहरुलाई सुनाइएको छ बेरामीको चिठी आएको छ त्यसको आधारमा यो कसले चिठी पठायो माननीय सदस्यहरु कसले चिठी पठायो माननीय सदस्यहरु बसौं माननीय सदस्यहरु हैन माननीय सदस्यहरु सुन्नुहोस् यसको बारेमा छानबिन हुने छलफल हुने नियम कानून सम्मत गर्ने हाम्रो नियमावली अनुसार गर्ने प्रमाण खोज्ने माननीय सदस्यहरु समय यहाँहरुलाई प्रदान भएको छैन यहाँहरुका कुराहरु हामी सबैले सुन्न तयार छौं हेरौ